संचार कर्मी मित्रहरू, आज हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक बस्यो। केन्द्रीय सचिवालयको बैठकले आगामी वैशाख 9 गते अर्थात् अप्रिल 22 को दिन देशव्यापी रूपमा पार्टी स्थापना दिवस, यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा 22 अप्रिलको दिन भएको थियो, कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउने भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ। काठमाडौँमा एउटा केन्द्रीय कार्यक्रम हुनेछ, प्रत्येक प्रदेश र जिल्लाहरूमा आफ्नो अनुकूलता अनुसार उनीहरूले आफ्नो कार्यक्रम गर्नेछन्। देशव्यापी रूपमा यो कार्यक्रम गर्नका निम्ति पार्टीले निर्देशित गरेको छ। हाम्रो नेता हुनुहुन्थ्यो, हामीले उहाँको कुरालाई कहीँ पनि प्रतिवाद गरिरहनु पर्छ भन्ने सम्झेनौँ। उहाँ जानुभएको छ, यो पार्टी छोड्नुभएको छ। हामीले हाम्रो अभिलेखबाट उहाँको नाम हटाउने, हाम्रो किताबखानाबाट उहाँको नाम हटाउने निर्णय मात्रै गरेका छौँ। उहाँको आरोप खण्डन गर्न पनि धेरै लायक छैन, त्यसकारण हामी त्यो आरोपतिर जान चाहँदैनौँ। उहाँ एउटा राजनीतिक प्राणी हो, राजनीतिक यात्रामा आफ्नो जता लागे मन लाग्छ त्यतै गइरहनुहुन्छ, उहाँलाई शुभकामना दिन्छु। उहाँले प्रस्तुत गरेको विषय उहाँले प्रस्तुत गर्दा गर्दै र प्रस्तुत गरिसके पश्चात पनि एकजना मानिसले पनि समर्थन नगरेको परिस्थितिमा उहाँको प्रस्ताव थियो। उहाँको प्रस्ताव बिल्कुल गलत थियो, पार्टीको नीति र भावना विरुद्धमा थियो, पार्टी जुन कारणले हामीले स्थापना गरेका थियौँ त्यसको बर्खिलाफमा थियो, त्यसकारण त्यो प्रस्ताव छलफल गर्न लायक थिएन।